तेल सेल तेल तेल तपाईं पनि हाल्नु होला कहाँबाट आएको हो تيل هالدين نا فاتي هزار كي هالدين نا هزار ديستاري داني هاي هوننا داني هزار عالي دي لاند فانسي هالي तो बन फेरी हमारा ही नहीं साके कटाओ बेबी बीच करो डॉग का इस तो चील पर हम आते हैं आई ट्विटर बेबी सही है ना क्या बात है कस्टम वही रहा ये हम लोग छापे को ले आ बड़ा जो छापे को बड़ा बाद में बीचा में फोटो कितनी रेड आँख का लाया रहा मैं कि मानूं को डाल रहा हूँ जो तेरे जानवर तो एक चुटी चट्टा लाया रहा ना लेकिन वह नहीं है अन्य बाला जाए नहीं हो ना चट्टा बाहर है कूल ऑल यार इंगल इंगल कता ही नीचे ये इले इले सर हाँ हॉल का ऐसा उन्जन था गारू अर्कचोटि भेटौँला अब अर्कचोटि पोखरातिर आऊ अनि जाउँला घुम्नलाई
سي سي كاميرا صحيح هذا ها لا لا هنا كيس هنا ماتي دارا ماتي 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 كوتر يون كوتر ذا نيو يو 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 يو
تين باني رايزا ها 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 لا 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 هذا هو ها؟ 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 ها
खोज्नी हो हामी अहिले के अरे तनहसुरको दरबार जाँदैछौँ टक्क यहाँ टावर छ टावरको टुप्पा उडाएर भ्यू हेर्ने हो अब भनेर कहिले भन्यो भने मलाई आएर भन्यो हुन्छ होइन भरिङ छ यार पुरा यस्तो भरिङ छ नै निबानी भैँसी यस्तै हो नै निबानी भैँसी यस्तै हो एकछिनमा माथिमा भेट्ने अब हामी मल आएको रे खै मलमा त केही पनि छैन यहाँ चाहिँ बरु यस्तो छ सल्लाह सल्लाह छ त्यहाँ घाम जाम्बु क्या पाल देखेर तिनीहरूले मलाई छोडेर गइसक्यो हो उता पुगिसकेँ तिनीहरूलाई गएर कट्टा हान्नुपर्छ कट्टा भाग्नुपर्छ यहाँबाट यसरी गुटुङ टुङ टुङ यहाँ चिप्लियो भने के हुन्छ सर यहाँ चिप्लियो भने चाहिँ के हुन्छ कुन चाहिँ बाटो आएँ म त गइदिनु गाइज म हराएँ हराएको अवस्था केटाले मलाई छोडेर गयो हामी उतै जाने भनेको कस्तो छ थाहै होइन लास्ट थाकेको अवस्था हेरेपछि हिँडेको भएर थाकियो ओहो यहाँबाट चिप्लेर तलतिर झऱ्यो भने के हुन्छ के हुन्छ माथि छ यहाँ बाटो यत्रो बाटो रहेछ फोकट यस्तो बाटो ल्याइदिए हट थाक्यो केटा थाक्यो डेस्टिनेसन उठ्यो उठ्यो हल्लियो हल्लियो भित्र छिर्ने ठाउँ रहेछ नि त उकार बल्ल बल्ल हामी आइपुग्यो अझै यो माथि चढ्ने अरे अनि आइसकेपछि के नचढ्ने अरे चढ्नुपर्छ नि बिरान जाने तोपा हालिदिने हो हामी यो तारबाट होइन नुगेर धेरै गरेर जाने हो टक्क यता खोल्छ छ यता ऱ्याङ्क छ चिलपारामा सेरोप्लेन पर्छ खाडै उकालो है माथि सयो सयो आम्बु बब्बाल बब्बाल देखेर दामी दामी सयो आयो आयो ढङ्ग दामी सही देखिरहेको गाइज हामी यहाँबाट हामी यहाँबाट निस्क्यौँ गोब्रोमा ऊ छैन क्या धेरै स्टोरेज भयो यहाँबाट निस्क्यौँ बाई बाई ल बाई बाई ओके बाई बाई अब सिधै तल बाइकमा गएर भेट्नु पर्छ बाटो यस्तो छ सिँढी कता छ सिँढी कता छ सो हामी फर्केको बाइक बाइक देखिन्न होला बाइक अब हामी फर्किने हामी निस्क्यौँ अब यहाँबाट चिरपारामा ल हो दाइ बारी बारी झारिदिन चाँडै पुगिन्छ तेल अफ गरे होइन बुढामा अफ गर्नु भनेर अफ गरे नि झ्यापमा हो जाम
हाम्रो ब्रेक फेल भएर पानी हालेर ब्रेक आइसक्यो यहाँ तातिन्छ त्यो सामान अस्ति मेरो हातै पोल्दै मेरो त होइन कि अहिले हुन्छ भनेको क्या अहिले त त्यो ढिलो गऱ्यो लेगानीभित्र पसेछ लड्यो भने क्रास भएछ नि हामी भएन नि त पछाडिपट्टि यार भिडियो बनाउनु हुन्थ्यो नि रे क्या यो गियर लिभर तान्देऊ त उताको त्यसको त्यसको गियर लिभर चार्ज पनि छैन अब ल गाइदिन्छु हामी फर्केको रिटर्न ब्याक टु होम भन्नु सो अनि सबैजनाले माया देखाउनु पर्छ हामीलाई होइन सो यहाँ सबले माया देखाउनु पर्छ लाइक सेयर सब्सक्राइब सबले हाल्नु पऱ्यो यता गाइस सो अनि नेक्स्ट ब्लगमा आऊ.